मातरं मुनिम् लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामम् श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसार कुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। निकल गजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं षठरिपुं यतिराजमीरे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतद्वे नमः। कृष्णं कमलपत्राक्षं पुण्याश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणेशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनपरं सन्न्यायरत्नाकरं गोपालं च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदं लक्ष्मीनाथ पदारविन्दमभयं मद्रक्षकं संभजे। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। शुकरूपप्रबोधज्ञ सर्वशास्त्रविशुद्धिकृत एतत्कथाप्रकाशेन मदज्ञानं विनाशय। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शांति शांति शांति। समस्त आचार्य चरणहरू विशेषतः श्रीमन्नारायण देवस्थानबाट परम पूज्य श्री स्वनामधन्य नेपालका प्रथम जगद्गुरु दुग्धाहारी
प्रपन्न जगद्गुरु श्री कमलानंदाचार्य स्वामी जी महाराज का सुयोग्य शिष्य परम पूज्य श्री अनंत श्री विभूषित श्री वासुदेवाचार्य स्वामी जी को पवित्र संकल्प द्वारा वहाँ का सुपुत्र श्री परंकुशाचार्य स्वामी जी एवं परोक्षमा रहेर धेरै प्रयत्न गर्ने हाम्रा श्री पुरुषोत्तम अधिकारी जी द्वारा जो यो धारावाहिक कहीं विच्छेद हुँदा पनि उहाँलाई सबै तर्फबाट धेरै भनाइ सुन्न पर्दछ, खेप्न पर्दछ। त्यस्ता श्री पुरुषोत्तम जी एवं समस्त श्रीमद् भागवती कथा श्रवण गर्ने समस्त भक्तवृन्दहरू, हिजो प्रसङ्ग हामीले सुन्यौं राजा परीक्षित महाराजले उहाँले किन आफ्नो शरीर त्याग्ने इच्छा गरिबक्सियो, अर्थात् अनशन व्रत जलाश्रय भन्छन् ग्राम्य भाषामा। प्राण नत्यागेसम्म नफर्किने गरी अर्थात् प्राण नै त्याग्ने गरी जवान भइबक्सिन्छ, सबै ऐश्वर्य वैभव सम्पन्न भइबक्सिन्छ, सबै अनुकूल छन् आफ्ना परिवारहरू। सानन्दम सदनम सुतास्त सुधियः कान्ता प्रियालापिनी इच्छा पूर्ति धनम स्वयोषितिरति स्वाज्ञापरा सेवका आतिथ्यम हरिपूजनम आतिथ्यम शिवपूजनम प्रतिदिनं मिष्ठान्न दानं गृहे साधु संगमुपासते च सततं धन्यो गृहस्थाश्रम। यदि त्यस्तो गृहस्थाश्रम हुन्छ भने स्वर्गको के प्रयोजन? दाम्पत्यम अनुकूलं चेत स्वर्गस्य वा किं प्रयोजनं? दाम्पत्यम प्रतिकूलं चेत नरकम गृहमेव तत्। यदि पति पत्नी मिलेका छन्, भगवानको भक्ति रूपी शुभ कार्यमा दुईटै लाग्दछन् भने त्यो अनुकूल दाम्पत्य जीवन हो। धर्मपत्नी भनेको धर्मका लागि जो प्रयत्नशील हुन्छन्, त्यस्ती प्रियम्बरा, पतिव्रता, भगवत भक्ति परायणा, भगवत भागवत आचार्यमा निष्ठा राख्ने भएकी पत्नी छन्, त्यस्तै सदाचारी ज्ञानी पति हुनुहुन्छ भने त्यही घर पवित्र तीर्थ हो। शुद्धाचार तपो बनैक नियतः प्रज्ञान शैलाश्रित। सबै त्यो आनुकूल्य हुँदाहुँदै पनि राजर्षि परीक्षित महाराज, जसको शरीरले धेरैको उपकार गर्दछ, पराश्रयम, जसमा धेरै आश्रित छन्, त्यस्ता राजर्षि परीक्षित महाराजले परम भागवत उहाँले किन शरीर त्याग गरिबक्स्यो भनेर सोधिबक्स्यो। मुमोच निर्विद्य कुतः कलेवर, के कारणले त्यस्तो विरक्त भएर शरीर त्याग गरिबक्स्यो आदि प्रश्न सुनेपछि त्यसको उत्तर दिनुहोस् भनिबक्सिन्छ उहाँले। सौनकादि मुनिहरूले सबैका तर्फबाट सौनकजीले सोधिबक्सिन्छ। तत्सर्वं नः समाचक्ष पृष्टो यदिह किञ्चन मन्ये त्वां विषये वाचां स्नातमन्यत्र छान्दसात्। हे भगवान, तत्सर्वं इह यत् पृष्टः किञ्चन, इह यत् किञ्चन, यहाँ जे जति सोधियो त्यस अकिञ्चनले सोध्न बिर्सेको कुरा पनि तत्सर्वम त्यो सबै हजुरले नहासमा चक्ष हामीलाई भनिबक्सियोस्। किनभने यो दास अकिञ्चनले त्वाम भनेको हजुरलाई वाचाम विषय स्नातम, वाणीका विषयमा, वाणीका अर्थमा, छान्दसात अन्यत्र पुराणादिद्वारा, वेदद्वारा, पुराण इतिहासहरूद्वारा पनि हजुर पारङ्गत भइबक्सिन्छ। यो सबै कुरा भन्नमा हजुर पारङ्गत भइबक्सिन्छ। त्यसो हुनाले हजुरले सुनाइबक्सियोस्। यह यत् किञ्चन पृष्टः तत्सर्वं नः समाचक्ष, त्यो सबै हजुरले हामीलाई भनिबक्सियोस्। किनभने त्वां वाचां विषये छान्दसात् अन्यत्र च स्नातम मन्ये, हजुर स्नातकोत्तर उपाधि
स्नातकोत्तम उपाधि प्राप्त गरेका बडा बडा विद्वान भन्दा पनि हजुर धेरै सुयोग्य भइबक्सिन्छ। योग्य आचार्यका सुयोग्य शिष्य हजुरलाई सबै थाहा छ। त्यस हुनाले वेद पुराण इतिहासका ज्ञाता हे महामुनि, यो सबै कुरा हजुरले हामीलाई भनिबक्सियोस्। अब उहाँको प्रार्थना सुनेपछि सुत उवाच, सुतजीले भनिबक्सिन्छ, द्वापरे समनुप्राप्ते तृतीये युगपर्यये जातः पराशरादि योगी वासव्यां कलया हरे। कस्मिन् युगे प्रवृत्तेयं स्थाने वाक्येन हेतुना उत संचोदितः कृष्णः संहितां कृतवान् मुनि। त्यसको उत्तर यहाँ भनिबक्सिन्छ, हे महामुनि हो, द्वापरे समनुप्राप्ते तृतीय युग पर्याये, तृतीय भनेको तेस्रो युगको समाप्तिमा सज्जन वृन्द कली द्वापर त्रेता तलबाट माथि जाने भने त्रेता तेस्रो युग हुन्छ, त्यसलाई त्रेता पनि भनिएको छ। तेस्रो युगको समाप्तिमा, त्यस हुनाले तेस्रो युग तर माथिबाट सत्य अनि त्रेता, तेस्रो युगको समाप्तिको त्रेता युगको समाप्तिमा, द्वापरे समनुप्राप्ते द्वापरको प्रारम्भमा, एउटा यो पनि अर्थ लगाइन्छ। अर्को तृतीय युग पर्याय भनेको द्वापर युगको पर्याय भनेको समाप्तिका बेलामा, समनुप्राप्ति त्यो बेला आएको अवस्थामा हरे कलया भगवान हरिका कलाले पराशराद भनेको पराशर महर्षि देखि वासव्याम वासवी जो उपरिचर वसुबाट संसारमा आइबक्सेको हो, जो अछोदा पितृहरूकी सन्तति भइबक्सिन्थ्यो, तर थोरै प्रमादले गर्दा पितृहरू 7 पितृका गणहरू हुन्छन्, 3 एउटा भाग हुन्छ, एउटा 4 जना गरेर हुन्छन्, मूर्त र अमूर्त हुन्छन्। उहाँले यहाँहरू हो कि होइन भने सन्देह गर्दा मात्र, सन्देहले मात्र पतन भयो, उहाँलाई पतन हुन पर्यो। त्यस हुनाले तत्त्व निर्णयमा सन्देह गर्नु हुँदैन। हामी सबैका पिता भगवान श्रीपति श्रीमन्नारायण भइबक्सिन्छ भन्ने यो सन्देह, यो ज्ञान स्थिर ज्ञान भएन भने माथिका लोकबाट नि पतन हुनुपर्छ। योजनगन्धा पनि भनिन्थ्यो, मत्स्यगन्धा पनि भनिन्थ्यो। त्यस्तै मत्स्यगन्धादेखि जो वासवी भइबक्सिन्छ, जसलाई गएर पछि सत्यवती भनिन्छ। सत्यवती माँ पराशर महर्षिद्वारा भगवान नारायणका कलाद्वारा जो वेदव्यासजीले अवतार लिइबक्सियो। तृतीय युग पर्याय तेस्रो युग जो द्वापर युग हो, त्यसको समाप्तिमा द्वापर युगको अन्तिममा हरे कलया भगवान हरिको अंशले पराशरात भनेको पराशर मुनि देखि, पराशर ऋषिदेखि, वासव्याम भनेको वासवीमा उपरिचर वसुको जो वीर्य हो त्यस तिनी जो सत्यवती हुन्, ती सत्यवतीमा योगी भनेको जो वेदव्यासी भइबक्सिन्छ, जातः अवतार लिइबक्स्यो, प्रादुर्बभुव प्रकट भइबक्स्यो। त्यस्ता भगवानकै अवतार जसलाई अचतुर्वदनो ब्रह्मा द्विबाहुरपरो हरि अभाललोचन शम्भुर भगवान बादरायण भनिन्छ। त्रिनेत्र नभएर पनि भगवान शङ्करको जस्तो सामर्थ्य भइबक्सेका त्यस्ता परम ज्ञानी, दुई बाहु भएर पनि चतुर्भुज भगवान नारायण जस्तै पराक्रमी, त्यस्तै चार मुख नभएर पनि ब्रह्मा जस्तै, ब्रह्मा विष्णु महेशका शक्तिले युक्त भइबक्सेका त्यस्ता महर्षि जो परावरज्ञ सकदाचित सरस्वत्याम उपस्पृश्य जलम शुचि विविक्त देशे आसीन उदिते रविमण्डले। स भनेको उनै वेदव्यासजीले कुनै बेलामा, शुचि भनेको पवित्र, जलम उपस्पृश्य भनेको ब्रह्म नदी सरस्वतीको जललाई
आचमन गरेर सन्ध्यावन्दन आदिले निवृत्त भएर रविमण्डले उदिते सती पूर्व दिशामा अरुणोदय भएका बेलामा लालिमायुक्त पूर्व दिशा भएका अवस्थामा सूर्यनारायण उदाउन लागेका बेलामा विविक्त देशे आसीन पवित्र निर्जन एकान्त देशमा ध्यान अवस्था रूपले रहेर सर्ववर्णाश्रमाणाम यद दध्यौ हितममोघदृक त्यति बेला उहाँले सबै वर्ण र आश्रमका सबैजनाहरूको कसरी कल्याण हुन्छ यद हितम तद दध्यौ जो सबैको भलो हुन्छ हित हुन्छ त्यसको दध्यौ चिन्ता गरिबक्स्यो चिन्तयामास ध्येय चिन्तायाम चिन्तन गरिबक्स्यो सबैको कल्याण कसरी हुन्छ अरूको लागि परोपकारका लागि महामुनिहरूको विशिष्ट विभूतिहरूको जीवन हुन्छ। त्यस हुनाले उहाँले विचार गरिबक्स्यो यहाँ त्यस तीनटा श्लोकमा गएर जो अन्तिममा दध्यौ हित ममोघ दृक्ष त्यसमा यो अन्वय हुन्छ। कोही युग्मक श्लोक हुन्छन्, कोही कुलक हुन्छन्, धेरै लामो समय एउटै प्रकरण गएर हुन्छ र अन्तिममा क्रियापद आउँछ। त्यस्तै यहाँ पनि क्रियापद छैन, अन्तिममा गएर दध्यौ हित ममोघ दृक् त्यहाँसँग प्रत्येकमा अन्वय हुन्छ। त सबैको कल्याण कसरी हुन्छ त्यस विषयमा उहाँले विचार गरिबक्सियो। परावरज्ञ सरिषि कालेन व्यक्तरं हसा युगधर्म व्यतिकरं प्राप्तं भुवि युगे युगे। पवित्र आसनमा विराजमान भएर परावरज्ञ सरिषि, सऋषि भनेको क्रान्तदर्शी, क्रान्तद्रष्टा, सम्पूर्ण वेदका द्रष्टा भइबक्सिएका, परावरज्ञ प्रकृति पुरुषको यथार्थ तत्त्व जानी बक्सिएका। स भनेको वेदव्यासजीले अव्यक्तरमहसा कालेन, जसको वेगलाई हामीले जान्न सक्दैनौँ। काल चलिराखेको छ। भगवान नारायणका तीनटा चक्र छन्। काल चक्र एउटा छ, महाभारतमा बताउँछ कालचक्रम जगतचक्रम युगचक्रम च केशवः आत्मयोगेन भगवान ते निशम। भगवान नारायणले नै कालचक्र पनि नारायणकै हातमा छ, युगचक्र पनि नारायणकै हातमा छ, अनि जगतचक्र, कालचक्रम जगतचक्रम युगचक्रम च केशवः। त्यस्ता केशव भगवानले आफ्ना योगद्वारा आफ्नो शक्तिद्वारा चलाइबक्सिन्छ भने चाहिँ जो कालचक्रको हामीले केही पत्तो पाउँदैनौँ, कसरी चलाएको छ थाहै नपाइकन, थाहा पाएको भए त म वृद्ध भएँ, मैले अब सावधान हुनुपर्छ भनिन्थ्यो नि, कसैले थाहा पाउनु, थाहा नपाइकन कहिले म बुढो भएँ थाहा छ हामीलाई। बुढो भएँ भनेर भन्छौँ, कुन महिनामा कति गते कुन साल कति बजेर कति मिनटमा बुढो भइयो त नि कसैलाई थाहै छैन। यो विचित्र काल छ। सबै जगतलाई खाने कालो जगत भक्षक, सारा संसारलाई कालले खाइदिन्छ, कसैलाई थाहै छैन। त्यस्तो अव्यक्तरमसा कालेन, जसको तेज जसको वेगलाई कसैले थाहा पाउँदैनन्, त्यस्तो कालले भुवि भनेको यस भूलोकमा अथवा संसारमा युगे युगे प्रत्येक युगमा, युगे युगे भनेको प्रतियुगम धर्म व्यतिक्रमम, धर्मको व्यत्यास व्यतिक्रम देखेर जसले जे गर्ने हो त्यो नगरेर जसले जे गर्ने होइन त्यो गर्ने। कहीँ कहीँ अपूज्या यत्र पूज्यन्ते पूज्यानां च व्यतिक्रमः त्रीणि तत्र प्रवर्तन्ते दुर्भिक्षम। के भने चाहिँ अपूज्या यत्र पूज्यन्ते पूज्यानां च व्यतिक्रमः त्रीणि तत्र प्रवर्तन्ते दुर्भिक्षम मरणं भयं। दुर्भिक्ष हुन्छ, सहकार हुँदैन, भुखमरी हुन्छ। जहाँ पूज्यको पूजा हुँदैन र अपूज्यको पूजा हुन्छ। यो सबै हुन लागेको छ अहिले। त्यस्तै उति बेला नि उहाँको दृष्टिमा त्यस्तो देखिबक्सियो। युगे युगे प्रत्येक युगमा धर्म व्यतिक्रम भनेको धर्मको व्यत्यास, धर्मको उल्टापना, धर्मको मर्यादा भिन्न भएको, छिन्न भिन्न भएको, वर्णाश्रम धर्मको लोप भएको, त्यस्तो
भिक्षा देखेर सर्ववर्णाश्रमाणाम यत हितम तद दध्यौ सर्ववर्णाश्रमाणाम यत दध्यौ हितम अमोघदृक जे गर्दै सबै वर्ण र आश्रमवाला व्यक्तिहरूलाई कल्याण हुन्छ त्यो विचार गरी बक्सियो। सुनाले सज्जन वृन्द, श्रीमद् भागवत महापुराणले वर्णाश्रम धर्मका बारेमा उपदेश दिइबक्सिन्छ। आफ्नो आफ्नो ठेगानमा बसेर आफ्नो आफ्नो कर्म गर्ने हो भने सबैको कल्याण हुन्छ। वर्ण र आश्रमको विच्छेद गरियो भने कल्याण हुँदैन। भौतिकानां च भावानां शक्ति ह्रासं च तत्कृतं अश्रद्धधानान् निःसत्त्वान् दुर्मेधान् हसितायुषः भिक्षः हितं दध्यौ। तत्कृतं भनेको त्यो कालले अव्यक्त वेग भएको जो कालले गरेको भौतिकानां भावानां शक्ति ह्रासं, भौतिक भनेको पाञ्च भौतिक भाव भनेको देव मनुष्य आदि शरीरहरूको शक्ति ह्रास भनेको शक्ति क्षीण भएको देखेर, मनुष्य आदि शरीरहरूको देव मनुष्य आदि शरीरहरूको शक्ति ह्रास भएको, शक्तिको क्षीणता भएको देखेर, शक्ति नाश भएको देखेर अनि जनान अश्रद्धधानान् व्यक्तिहरूलाई श्रद्धारहित वर्णाश्रम धर्ममा श्रद्धाले रहित भएका, अश्रद्धधानान् भनेको वर्णाश्रम धर्ममा श्रद्धा छैन, आफ्नो कर्तव्य जति बेला गर्ने हो त्यति बेला गर्नै पर्दछ भनेर त्यसमा त्वरा छैन, त्यसमा झुकाव छैन, लगाव छैन, यो मनुष्य जन्म धर्म गर्नको लागि हो, त्यो त्यसमा उदासीन भएका, श्रद्धाले रहित भएका, निःसत्त्वान् धीरताले रहित भएका, शक्तिले रहित भएका अधीर त्यस्ता जनहरूलाई दुर्मेधान अल्पबुद्धि भएका र शक्ति ह्रास भनेको सङ्कुचित शक्ति पनि समाप्त भएको अनि हर्षितायुष अल्प आयु भएका, आयु पनि सङ्कुचित हुन लागेको अल्प अत्यन्त अल्प आयु छ त्यस्ता तान भिक्ष ती व्यक्तिहरूलाई देखेर हितम यत तद दध्यौ जसरी तिनको कल्याण हुन्छ त्यो विचार गरी बक्सियो। तत्कृतम भनेको कालकृतम कालले गरेको के त भौतिकानां भावानां भौतिक पाञ्च भौतिक जो भाव भनेको देव मनुष्य आदि शरीरहरूको शक्ति ह्रासम शक्ति नाश भएको देखेर अनि अश्रद्धानान् जनहरूलाई श्रद्धाले रहित वर्णाश्रम धर्ममा श्रद्धा रहित भएको, अनुष्ठान रहित भएको, निःसत्त्वान् भनेको अधीर भएका त्यस्ता व्यक्तिहरूलाई अनि दुर्मेधान अल्पबुद्धिले युक्त भएका, हर्षितायुष आयु क्षीण भएको देखेर यी सबैको कल्याणको लागि जसरी हित हुन्छ त्यो महर्षि वेदव्यासजीले विचार गरिबक्स्यो, चिन्तन गरिबक्स्यो, ध्यान दृष्टिले हेरिबक्स्यो। दुर्भगाश्च जनान् वीक्ष्य मुनिर्दिव्येन चक्षुषा सर्ववर्णाश्रमाणां यद्दध्यौ हितममोघदृक्। यहाँ हेर अन्वय भयो। अमोघदृक् भनेको सत्य सङ्कल्प दृष्टि, जसको ज्ञान दृष्टि सङ्कुचित छैन, सत्य सङ्कल्प भइबक्सेका मुनि भनेको वेदव्यासजीले जनान् दुर्भगाश्च वीक्ष्य, जनान भनेको सबै जनहरूलाई दुर्भगान भाग्यहीन भएको वीक्ष्य देखेर सर्ववर्णाश्रमाणां यत हितम सबै वर्ण र आश्रमका मनुष्य आबाल वृद्ध वनिता नर नारी सबैको यत हितम जो श्रेयकर हुन्छ, जो कल्याणकर हुन्छ, जो अत्यन्त हितकर हुन्छ त्यसलाई दिव्येन चक्षुषा भनेको दिव्य नेत्रले भनेको भगवत भक्ति रूपी सिद्धाञ्जनले शुद्ध भएको मनले, भक्ति सिद्धाञ्जनले शुद्ध भएको मनले दध्यौ चिन्तयामास, योगले पवित्र भएको मनले, चक्षु भनेको अन्तस्करणद्वारा त्यसले दध्यौ विचार गरी बक्सियो। चातुर्होत्रं कर्मशुद्धं प्रजानां वीक्ष्य वैदिकं विदधात् यज्ञसन्तत्यै भेदमेकं चतुर्विधम्।
जो चातुर्होत्र वैदिक कर्म हुन्छ, जसमा 4 व्यक्तिहरू हुन्छन्, अध्वर्यु, उद्घाता, होता, ब्रह्मा। यी 4 जनाद्वारा सम्पन्न हुने भएको जो वैदिक कर्म हुन्, त्यो चातुर्होत्रम 4 होता, अध्वर्यु, उद्घाता, ब्राह्मणहरूद्वारा सम्पन्न गरिने भइएको जो वैदिक कर्म हो, वेदले विधान गरिएको, वेदद्वारा जानिने भइएको जो वेद कर्म हो, त्यसलाई, त्यस कर्मका बारेमा प्रजानाम, प्रजाहरूको शुद्धम वीक्ष, तिनीहरूलाई शुद्धि कसरी गर्ने, त्यस कर्ममा जनहरूलाई शुद्ध कसरी गराउने, त्यो कुरालाई पर्यालोच्य विचार गरेर यज्ञ सन्तत्यै, यज्ञको विस्तारका लागि, वैदिक कर्मको निरन्तरता होस् भन्नको लागि, वैदिक कर्मको ज्ञान होस्, कसरी कर्म सम्पादन गरिन्छ त्यो ज्ञान होस् भन्नको लागि, अल्प बुद्धि भएका ती सबै चेतन, ती सबै मनुष्यहरूको कल्याणको भावले एकम वेदम चतुर्विधम वेदधात। एकम वेदम भनेको एउटै, पहिले एउटै वेद थियो, एक एव पुरा वेद, एउटै वेद जो थियो, त्यस एउटा वेदलाई त्यसबाट सबैले विभाग गरेर जान्न सक्दैनन् भएर चतुर्विधम 4 भागमा ऋग्वेद, यजुर्वेद, सामवेद रूप अनि अथर्ववेद रूपमा ऋषि वेदव्यासजीले वेदधात भनेको विस्तार गरी बक्सियो। एउटा वेदलाई 4 भागमा विस्तार गरी बक्सियो, जसलाई सबैले राम्रोसँग सम्झाउनु भनेर ती 4 वेदको नाम बताए। ऋग, यजु, साम, अथर्वाख्या वेदाश्चत्वार उद्धृताः, इतिहास पुराणम च पंचमो वेद उच्यते। 4 वेद सहित इतिहास पुराण पनि, जो वेदको अर्थ अत्यन्त गम्भीर छ, जान्न सकिँदैन, वेदार्थ पनि बुझुन् भनेर वेदार्थ पनि उहाँले आफै प्रणयन गरी बक्स्यो। इतिहास पुराणम च पंचमो वेद उच्यते। इतिहास र पुराण यी 5औं वेद हुन्। त्यस हुनाले वेदोपबृंहणार्थाय तावग्राहयत प्रभु, वाल्मीकि रामायणमा बताइन्छ वेदको अर्थ वेदोपबृंहण होस् भन्नको लागि यो श्रीमद् वाल्मीकि रामायण रचना गरेर महर्षि वाल्मीकिले सुयोग्य भगवानको तत्त्वलाई, भगवानकै प्रतिमूर्ति लवकुशले जान्न सक्नुहुन्छ भनेर सुयोग्य उनीहरूलाई यो दिव्य वेदोपबृंहण भएको श्रीमद् वाल्मीकि रामायण पढाइ बक्स्यो भनेको हुनाले इतिहास र पुराण वेदका व्याख्यान हुन्। त्यस हुनाले इतिहास पुराणाभ्याम वेदम समुपबृंहयेत विभेत्यल्पश्रुताद् वेदो मामयम प्रतरिष्यति। इतिहास र पुराणलाई राम्रोसँग पढ्न पर्दछ। ती पुराणमा पनि विभाग छ, सज्जन वृन्द हो, कल्पका आधारमा कुनमा कसरी के रूपमा आविष्ट भएर कसले भनेको छ त्यो पनि हेर्नु पर्दछ। त्यस हुनाले पुराण 18 पुराण मध्ये 3 षटक छन्। एक षटकमा सात्विकता प्रचुर छ, एक षटकमा रजोगुण प्रचुर छ, एउटामा 1/6 भागमा तमोगुण प्रचुर छ। त्यस हुनाले सात्विकान्नेव सेवेत, सात्विकलाई स्वीकार गर्नु, अनि सात्विकमा पनि कहीँ कहीँ यी रजोगुण तमोगुण अंश भएका हुन्छन्, तिनलाई परित्याग गर्नु, सात्विक अंश स्वीकार गर्नु। त्यस हुनाले इतिहास पुराणानि, इतिहास पुराण भनेको इतिहासश्च पुराणानि, इतिहास तत्समाहार इतिहास पुराण। इतिहास पुराणको पनि हाम्रा आचार्य श्री वेदव्यासजीले रचना गरी बक्स्यो। तिनका कोही अधिकारी भए भन्दा तत्र वेदधरः पैलः सामगो जैमिनिः कविः वैशम्पायन एवैको निष्णातो यजुषामुत। तत्र भनेको ती ऋग, यजु, साम, अथर्ववेद 4 वेद र अनि पुराण इतिहास मध्येमा कसले केलाई स्वीकार गरी बक्स्यो भन्दा पैलह ऋषि, जो पहल ऋषि वेदव्यासजीका शिष्य पहल ऋषिलाई ऋग्वेदको प्रमुख धारक बनाइ बक्स्यो। ऋग्वेदलाई उहाँले धारण गरी बक्स्यो। र कवि जैमिनी भनेको विद्वान, जो जैमिनी पूर्व मीमांसाका रचयिता भई बक्सिन्छ, पूर्व मीमांसाका द्रष्टा भई बक्सिन्छ। त्यस्ता जैमिनी ऋषि वेदव्यासजीका जो शिष्य जैमिनी ऋषि भई बक्सिन्छ, उहाँले सामगह, साम वेदमा उहाँ पारङ्गत भई बक्स्यो। ऋग्वेदमा पहल ऋषि पारङ्गत भई बक्स्यो भने
सामवेदमा जैमिनी ऋषि पारङ्गत भइबक्स्यो उत अर्को एकः वैशम्पायन अर्का जो वैशम्पायन ऋषि भइबक्सिन्छ वेदव्यासीका शिष्य नै उहाँले यजुषाम निष्णातः यजुर्वेदमा पारङ्गत भइबक्स्यो अथर्वाङ्गिरसाम् आसीत् सुमन्तुर्दारुणो मुनिः इतिहास पुराणानां पिता मे रोमहर्षणः अथर्वाङ्गिरसाम भनेको अथर्ववेदका अथर्ववेदलाई धारण कसले गरिबक्स्यो सुमन्तुर दारुण मुनि दरुणका छोरा जो सुमन्तु मुनि भइबक्सिन्छ उहाँले अथर्वाङ्गिरसाम अथर्ववेदका विषयमा उहाँ निष्णात पारङ्गत भइबक्स्यो त्यस्तै इतिहास र पुराणमा मे पिता रोमहर्षणः पारङ्गत मेरा पिताजी रोमहर्षण जो भइबक्सिन्थ्यो उहाँ पारङ्गत निष्णात भइबक्सिन्छ भइबक्स्यो तयेते ऋषयो वेदं स्वं स्वं व्यस्यन् अनेकधा शिष्यैः प्रशिष्यैः तच्छिष्यैर्वेदास्ते साखिनो भवन् तयेते ती वेदहरू पूर्वोक्त जो आचार्यहरू भइबक्सिन्छ तयेते तिनी ऋग यजु साम अथर्वका धारकहरू तिनमा पारङ्गत भएका इतिहास पुराणमा पारङ्गत भएका उहाँहरू जो भइबक्सिन्छ ते पूर्वोक्त जो पहिला आदि गरेका ऋषिहरू भइबक्सिन्छ उहाँहरूले ते ऋषि ती पूर्वोक्त ऋषिहरूले स्वम स्वम आफूले पढेका जो आफूले धारण गरिबक्सेको जुनमा आफू पारङ्गत भइबक्सिन्छ ती वेदलाई अनेकधा भनेको धेरै विभागमा व्यस्यन विभाग गर्दै तिनीहरूलाई विस्तार गर्दै गर्दै अनि उहाँहरूले आफ्ना शिष्यलाई दिइबक्सिन्छ शिष्यले आफ्ना शिष्यलाई गर्दा शिष्य प्रशिष्यका पनि प्रशिष्य हुँदै शिष्य प्रशिष्य र तत्शिष्य उनी प्रशिष्यका पनि शिष्यका भेदले ती वेदहरू अनेक शाखाले उक्त भइबक्स्यो ती वेदहरू पनि धेरै शाखाले उक्त भए शाखिनो भवन भनेको विभक्त शाखामा हुनुभयो वेदहरू अनेक शाखाले उक्त भइबक्स्यो वेद भगवान वेद शाखाको विभाग कति शाखा छन् वेदमा भन्दा शतमध्ययु शाखा 101 ऋग्वेदको शाखा बताइएको छ त्यस्तै यजुर्वेदको 21 यजुर्वेद 21 शाखा वेदका छन् 21 शाखा यजुर्वेदका छन् त्यस्तै सहस्त्रवर्तमा सामवेदका 1000 शाखा छन् त्यस्तै अथर्ववेदका 9 शाखा छन् त्यस्ता अनन्त छन् वेद अनन्ता वै वेदाः अनन्त वेद छन् तयेव वेदा दुर्मेधैर्धार्यन्ते पुरुषैर्यथा एवं चकार भगवान् व्यासः कृपणवत्सलः ते एव वेदा तिनै वेदहरू दुर्मेधै पुरुषै यथा धार्यन्ते अल्पबुद्धि भएका व्यक्तिहरूले अल्पज्ञ भएका व्यक्तिहरूले यथा धार्यन्ते जसरी धारण गर्न सकिन्छ त्यस प्रकारले उनीहरूले पनि धारण गर्न सकुन् वेद भनेको वेदार्थलाई ती वेदको अर्थहरूलाई दुर्मेधाहरू भनेको अल्पज्ञ व्यक्तिहरूले पनि धारण गर्न सकुन् कसरी धारण गर्न सक्छन् भनेर एवं यस प्रकारले कृपणवत्सलः दीन दुखीमा अल्पज्ञ व्यक्तिहरूमा दयालु स्वभाव भएका जो वेदव्यास भगवान ज्ञानयुक्त वेदव्यास भगवान भइबक्सिन्छ उहाँले ती वेदको चकार वेदलाई विभाग गरिबक्स्यो तिनै वेदहरूलाई अल्पबुद्धि भएका व्यक्तिहरूले जसरी धारण गर्न सक्नुहुन्छ त्यसरी धारण गर्न सकुन् भनेर एक वेदलाई 4 ती वेदहरूका पनि शाखा प्रशाखाले विभाग गरिदिबक्स्यो अर्थात् आफ्ना शिष्यहरूले गरे पनि गुरुले नै गरेको हुन्छ स्त्री शूद्र द्विजबन्धूनाम अरु के गरिबक्स्यो त उहाँले स्त्री शूद्र द्विजबन्धूनाम त्रयीन श्रुति गोचरा कर्म श्रेयसी मूढानाम श्रेय एवं भवेदिह
इति भारतमाख्यानं मुनिना कृपया मुनिना कृतम। स्त्रीहरूको अधिकार वेदमा हुँदैन। स्त्रीहरूलाई, शूद्रहरूलाई, द्विजबन्धुहरूलाई भनेको द्विज आवास भएकाहरूलाई त्रयी श्रुति गोचरा न, वेदत्रयी जो छ ऋग साम अथवा त्रयी भन्दा चारै वेद आउँछन् त्यहाँ। यी जो वेदहरू हुन् कर्मश्रेयसी, कर्ममा वैदिक कर्मद्वारा जो साध्य जो श्रेय हो, वैदिक कर्मद्वारा साध्य हुने भएका कठिन कर्महरू जो छन् ती कर्ममा मूढानाम भनेको अल्पबुद्धि भएका व्यक्तिहरूलाई, जो पुरुषार्थ साधन विषयक, मूढानाम भनेको पुरुषार्थ साधन विषयक जो ज्ञान हो त्यस ज्ञानले रहित भएका, त्यस ज्ञानमा अज्ञानी भएका स्त्री शूद्र द्विजबन्धुनाम, स्त्रीहरूलाई, शूद्रहरूलाई, द्विजाभासहरूलाई नामधारी मात्र छन् त्यस्ता द्विजहरूलाई पनि, द्विजबन्धुहरूलाई पनि उनका बन्धु ब्राह्मण छन्, ब्राह्मणका बन्धु हुन्, ब्राह्मणका बन्धु हुन्, जन्म मात्रै ब्राह्मण कुलमा पाए तर ब्राह्मणोचित कर्म छैन त्यस्ता व्यक्तिहरूलाई पनि तिनीहरूलाई त्रयी भनेको वेद श्रुति गोचरा श्रवण विषय तिनीहरूलाई धारण गर्न सक्दैनन्। तिनीहरूको श्रवणको विषय वेद हुन सक्दैन, श्रुति गोचरा न हुँदैन। अतएव एवं यस्ता व्यक्तिहरूलाई पनि यो संसारमा श्रेय भवेद इति, यिनीहरूको पनि कल्याण होस् भनेर मुनिना वेदव्यासेन, वेदव्यास मुनिले कृपापूर्वक भारतम आख्यानम कृतम, महाभारत जो प्रबन्ध हो, इतिहास हो, त्यसको रचना गरी बक्सियो। श्री महाभारतको ठुलो महत्त्व छ। जुन वेदव्यासको मुखबाट आएको महाभारत रूपी गंगा हो, व्यासवाक्य जलौघेन कुधर्म तरुहारिणः वेदशैलावतीर्णेन विरजस्कामही कृता। व्यासको मुखबाट प्रवाहित भएको विशाल ज्ञान रूपी जल, त्यसद्वारा जो कुधर्म रूपी वृक्ष हुन्, कुतर्क रूपी वृक्ष हुन्, तिनीहरूलाई यस्तो विशाल जल प्रवाह भयो कि त्यसले अगल बगलमा रहेका कुधर्म रूपी वृक्षहरूलाई उडाइदिने। त्यस्तो जो कहाँबाट आयो त? वेद शैलावतीर्णेन, वेद रूपी पर्वतबाट आएको जो व्यासका मुख रूपी झरनाबाट प्रवाहित भयो, त्यो महाभारत रूपी विशाल ज्ञानको प्रवाह हो। त्यसले कुधर्महरूलाई दूर गरिदियो। वास्तवमा श्रीमद् वाल्मीकि श्रीमद् महाभारतको महत्त्व यस्तो छ कि महाभारत नहुने भने ज्ञान भक्ति आदि सबै गौण हुने थिए। श्री महाभारतमै त हो नि श्रीमद् भगवत गीता, श्रीमद् महाभारतकै अमूल्य रत्न हो श्री विष्णु सहस्रनाम स्तोत्रम। त्यसनाले विश्वौ वेदेषु विद्वत्सु गुरु गो ब्राह्मणेषु च भक्तिर्भवति कल्याणी भारता देवधीमताम। इस पुराणहरूमा बताएको छ भगवान विष्णुमा, विद्वानमा, ब्राह्मणमा, गुरुमा, गाईमा, माता पितामा कल्याण गर्ने भक्ति यो श्रीमद् महाभारतले बताउने हुनाले महाभारतको धेरै महत्त्व छ। जो महाभारत एउटा समुद्रबाट निक्लेको पूर्ण चन्द्रमा हो। वेदव्यासजीले सारा शास्त्र, सारा वेद रूपी विशाल समुद्रमा आफ्नो बुद्धि रूपी मदानी लगाएर खूब मन्थन गरी बक्स्यो। त्यस हुनाले वेद शास्त्रलाई मन्थन गरेर निक्लेको हो महाभारत। मति मन्थानमाविद्य येनासौ श्रुतिसागरात् जगद्धिताय जनितो महाभारत चन्द्रमा। यस्तो महाभारत। त्यस हुनाले त्यस्तो महाभारतको रचना गरिबक्स्यो। त्यो महाभारत अनुसन्धान गरे भइहाल्छ नि। ती महाभारतका जो अंश आफूले सम्झन बुझ्न सकिन्छ त्यही अंशको अनुसन्धान गरे वेद पढेको फल हुन्छ, सबै फल हुन्छ।
अधिकार नभएका व्यक्तिले वेद किन पढ्ने त? सकिँदै सकिन्न, थाम्न सकिन्न। हो, तातेको घिउ प्लास्टिकको डब्बामा राख्ने भने त्यो तातेको घिउले प्लास्टिकको डब्बा पगालिदिन्छ, घिउ पनि जम्मै भैँभरि हुन्छ। के काम लाग्यो त? त्यस्तै झैँ वेदलाई धारण गर्नको लागि त्यस्तै आचरण, त्यस्तै संस्कार अनि पूर्वजन्म अनुसारको जन्म मिलेको हुनु पर्यो। जन्म र कर्म दुईटै हुन पर्दछ। कर्मले मात्र कोही हुँदैन। कर्मले मात्र यदि ब्राह्मण भइन्थ्यो भने सज्जन वृन्द विश्वामित्र जस्ता महापुरुषलाई ब्रह्मर्षि बन्नको लागि कति परिश्रम गर्न पर्यो। बल्ल ब्रह्मर्षि बनिबक्सियो। र पनि विश्वामित्रको जन्ममा पनि हामीले ख्याल गर्यौँ भने विश्वामित्रको जो उहाँको जन्म भयो, उहाँको माताजीले जो सत्यवती, श्रीमद् भागवतमा आउँछ, ज्वाइँ र ससुराहरूको प्रसङ्गमा सासूले यज्ञ गराउन भनिबक्स्यो ज्वाइँलाई, ज्वाइँले यज्ञ गराइबक्स्यो, सासूलाई नै पुत्र लाभ होस्, छोरीलाई पनि पुत्र लाभ होस्। पुनसमन घडाको जल ती ज्वाइँले आफू ब्राह्मण भएको हुनाले ब्राह्मणोचित त्यो जलमा अभिमन्त्रण गरिबक्सिएको थियो, क्षत्रियलाई क्षत्रियोचित अभिमन्त्रण गरिबक्सिएको थियो। तर ती माताश्रीले यी ज्वाइँले आफ्नी दुलैलाई राम्रो अत्यन्त गुणवान जल अभिमन्त्रण गर्नुभएको होला। अब हामीलाई सामान्य होला भनेर उनले अलिकता व्यतिक्रम गरेर त्यो ब्राह्मणीले पिउने क्षत्रियाणीले पिउनु भयो, क्षत्रियाणीले पिउने ब्राह्मणीले पिउनु भयो। र परशुराम जस्ता त्यहाँ आउनलाई जमदग्नि ब्राह्मणकै रूपमा आइबक्स्यो। नाति परशुराममा क्षत्रियका ब्राह्मण भएर नि त्यो जल अभिमन्त्रणमा गडबड भएको हुनाले ब्राह्मणका कुलमा जन्मेर पनि परशुराम त्यस्ता उग्र क्षत्रियका स्वभाव भइबक्सियो, जसले यो संसारलाई देखाइबक्सियो कि हे ब्राह्मण हो तपस्या गर्ने हो, भगवानको भक्ति गर्ने हो। धर्ममा कुनै प्रकारको आपत्ति आयो, राष्ट्रमा कुनै प्रकारको आपत्ति आयो भने ब्राह्मण यस्तो पनि हुन पर्दछ भन्ने परशुरामले देखाइबक्स्यो। आपत धर्मका बेलामा अग्रतः चतुरो वेदान पृष्ठतः सशरम धनु इदम शास्त्रम इदम शस्त्रम शापादपि शरादपि। शास्त्रादपि शरादपि दुईटै पाठ छ। अग्रतः चतुरो वेदान, मुखमा भटडडड चारै वेद छन् परशुरामका। तर आपत्ति पर्यो भने शस्त्र पनि उठाउँछु, शास्त्र समात्ने, शास्त्र उपदेश गर्ने व्यक्तिले शस्त्र पनि समाउँछु भनेर पछाडि फेरि धनुषबाण फर्सा, जसलाई परशु भनिन्छ, त्यो वञ्चरो पनि भनिन्छ, त्यो धारण गरिबक्स्यो। आपत्ति परेका बेलामा धर्म संस्थापनाको लागि, आतताईलाई यसो शिक्षादण्ड दिनको लागि त्यस्तै झैँ परशुराम भइबक्स्यो। त्यस हुनाले सज्जन वृन्द हो, यति सजिलो हुँदैन। कर्मले भइन्छ होइन सज्जन वृन्द। हामीले शास्त्रको आज्ञा मान्न पर्दछ। यह शास्त्र विधिमुत्सृज्य वर्तते कामकारतः न ससिद्धिम वाप्नोति न सुखम न पराम गतिम। न सिद्धि हुन्छ न सुख हुन्छ, न यो लोक पनि हुँदैन, परलोक पनि हुँदैन। दुईटै हातबाट जिरो, यहाँ नवान नाका धुवा भइन्छ। त्यसो भने तस्मात् शास्त्रम विधा प्रमाणम ते कार्य व्यवस्थित के गर्ने हो के गर्ने होइन भन्ने विषयमा हामीले नयाँ तर्क गर्ने होइन, शास्त्र प्रमाण छन्। आज अरू कतिपय व्यक्तिहरूले आफ्ना मनगढन्त रूपले व्याख्यान गरेर पनि त्यस्तो देखाएका छन्, यो कलिको प्रभाव देखाउनको लागि। तर त्यस्तो होइन। त्यो धर्म वेदविहित धर्म, वेदमा बताइएको जो धर्मलाई, तिनै अनुष्ठानलाई हामीले नसक्ने व्यक्ति जो अधिकारी छैनन् तिनीहरूलाई इतिहास पुराणको रचना गरेर अब धान लगेर कुटेर पकाएर खानभन्दा यो वेदव्यासजीले तिमीहरूले कुट्न ओर्न केही गर्न पर्दैन, तिमीहरूलाई पकाएको सिद्ध अन्न आमाको हातबाट खाओ भनेर दिइबक्सेको। सरल सजिलो। त्यस्तो हुनाले स्त्रीहरूले वेदै किन पढ्न पर्छ र पुरुषले उहाँका पतिदेवलाई पढ्ने त्यस्तो वातावरण बनाएर यदि ब्राह्मणी हुनुहुन्छ भने ब्राह्मणले पढाउनु, ब्राह्मणीले उहाँकै पुण्यले उहाँलाई लाभ मिल्दछ। यो वर्ण व्यवस्था एउटा समाजलाई सुगठित बनाउनको लागि, समाजको
हितको लागि पनि बनाइएको हो। सबै राजा बन्ने भने अनि कसले अरू व्यवस्था हेर्छ। त्यस हुनाले नाकले गर्ने काम नाकले गर्न पर्दछ, मुखले गर्ने काम मुखले गर्न पर्दछ। तर मुखले खाएर पनि नाक हृष्टपुष्ट हुन्छ। तर त्यो मुखले खाने काम नाकले खाइयो भने के हुन्छ। त्यस हुनाले यही यो हाम्रो शरीर पनि एउटा समाज हो, यही देखाउँछ। हातले परिश्रम गर्दछ, हातले उठाउँदछ, हातले उठाएर मुखमा राखिदिन्छ। मुखले खाएपछि प्राणोपहाराच यथेन्द्रियाणाम, सबै इन्द्रिय तृप्त भए जस्तै त्यस्तै आफ्नो आफ्नो ठेगानको काम गर्न पर्दछ भनेर महर्षि कृष्ण द्वैपायनले कलियुगमा सबैले सम्झन सकुन्। वेदमा अधिकार नभएका व्यक्तिहरूले पनि वेदार्थ सम्झन सक्नु भएर वेदार्थो निश्चेतव्यः स्मृति इतिहास पुराणै, स्मृति इतिहास पुराणले वेदको अर्थ जान्नु। स्मृत्या पूर्वभागार्थो ज्ञातव्यः इतिहास पुराणाभ्याम उत्तरभागार्थो ज्ञातव्य भने चाहिँ वेदकै अर्थ बताउने हुन् इतिहास पुराणहरू स्मृतिहरू। त स्त्री शूद्र द्विजबन्धुनां कर्मश्रेयसी, वैदिक कर्मद्वारा साध्य हुने भएको जो कर्म हो त्यो कर्मलाई मूढानाम भनेको पुरुषार्थ साधन विषय ज्ञानले शून्य भएका जो स्त्री शूद्र र द्विजबन्धुहरू हुन् तिनीहरूलाई पनि, जसलाई त्रयी श्रुति गोचर छैन, वेदको अधिकार छैन, तिनीहरूलाई पनि कल्याण होस् भनेर एवं इह लोके श्रेयः, यहाँ तिनीहरूको पनि कल्याण होस् भनेर मुनिना कृपया भारतम आख्यानम कृतम, महाभारत रूपी विशाल ग्रन्थ यन्न भारते तन्न भारते, जो महाभारतमा छैन त्यो हामीहरूले सङ्कल्प गर्दा भारतवर्षे भन्छौँ भारतखण्डे, त्यो पुरै भारतमा छैन। त्यस हुनाले यदि हास्ति तदन्यत्र यन्ने हास्ति न तत्क्वचित, जो यहाँ छ त्यही अन्यत्र छ, यहाँ नभएको अन्यत्र छैन भने चाहिँ यस्तो विशाल ग्रन्थ परोपकारका लागि रचना गरी बक्सियो श्रीकृष्ण द्वैपायन वेदव्यासजीले। एवं प्रवृत्तस्य सदा, यस्तो प्रकारले परोपकारको लागि सारा जीवन उत्सर्ग गर्दा पनि एवं प्रवृत्तस्य सदा भूतानां श्रेयसी द्विजः सर्वात्मकेनापि यदा नातुष्यद हृदयं ततः। द्विजः, हे ब्राह्मण देवता हो, हे सौनक आदि हो, एवं सदा भूतानां श्रेयसी, यस प्रकारले सबै जनहरूको कल्याणका लागि, प्राणीहरूको श्रेयसी भनेको हितमा, सर्वात्मकेन अपि प्रवृत्तस्य, मन वचन कर्मले प्रवृत्त भइबक्सेका यिनीहरूको कसरी कल्याण हुन्छ भनेर त्यस्तो प्रवृत्तस्य भनेको प्रयतमानस्य, प्रयत्न गरिबक्सेका पनि व्यासस्य, व्यासजीको हृदयम ततः नातुष्यत, उहाँको हृदय सन्तुष्ट भएन, हृदय प्रसन्न भएन। ततः त्यसपछि उहाँले आफै परामर्श गरिबक्सिन्छ। नाति प्रसीद हृदय सरस्वत्यास्तते तटे शुचौ वितर्कयन् विविक्तस्थ इदं प्रोवाच धर्मवृत्त, आफ्नै मनमा यो भन्न थालिबक्सियो। नाति प्रसीद हृदय, हृदय अत्यन्त प्रसन्न हुनुपर्ने, जसरी प्रसन्न हुनुपर्ने त्यसरी प्रसन्न भएन, भित्रभित्र विषादले कुइराको काग जस्तो उहाँलाई बनायो। नाति न अति प्रसिद्ध, हृदय मन प्रसन्न भएन। यस्ता सधर्मवृत्त, यस्तो धर्म जान्ने भएका, धर्मको मर्मज्ञ जो भइबक्सिन्छ त्यस्ता वेदव्यासजीले शुचौ विविक्तस्थ, पवित्र सरस्वती नदीका तटमा एकान्तमा रहेर, विविक्तस्थ भनेको विजन देशमा एकान्त ठाउँमा रहेर वितर्कयन, मनमा विचार गर्दै गर्दै मलाई किन मैले सबैको उपकार होस् भनेर यस्तो दिव्य ग्रन्थको रचना गरेर पनि मेरो मन किन शान्त भएन, मलाई किन परिपूर्णताको अनुभव भएन, म किन केही बिर्से जस्तो, हराए जस्तो, कुइराको काग जस्तो भएँ भनेर इदम, अगाडि भनेअनुसार प्रोवाच, अगाडि कुरा भनिन्छ त्यो उहाँले आफै मनमा तर्क वितर्क गरिबक्सियो, परामर्श गरिबक्सियो।
के भनी बक्सिन्छ त्यो अगाडि आउँछ। धृतव्रतेन हि मया छन्दांसि गुरवोऽग्नयः मानिता निर्व्यलीकेन गृहीतं चानुशासनम्। मैले आफ्नो जुन व्रतमा रहन पर्ने हो, धृतव्रतेन जसले व्रत धारण गरेका छ, आफ्नो जो व्रत धारण गर्ने हो, ब्रह्मचर्य आदि जो व्रत धारण गर्ने हो, आश्रमोचित व्रत धारण गर्ने हो, त्यो व्रत धारण गरेर मैले धृतव्रतेन व्रत धारण गरेको यस्तो मया मैले म वेदव्यासले निर्व्यलीकेन निश्चल भावले, निष्कपट भावले, निस्वार्थ भावले छन्दांसी भनेको वेदका अधिदेवताहरूको आदर गरेँ भने वेदलाई पढेँ। गुरवः गुरुको पनि सम्मान गरेँ। अग्नय अग्निको पनि पूजा गरेँ। जति बेला हवन आदि कार्य गर्ने हो तिनको पनि पूजा गरेँ भने तिनीहरूको अनुशासनम च तेषाम गृहीतम, उहाँहरूले जे आज्ञा गरिबक्सिन्छ उहाँहरूको आज्ञा पनि मैले श्रद्धापूर्वक पालन गरेँ। र त्यो गर्दा गर्दै मैले भारत व्यपदेशेन ह्याम्नायार्थश्च दर्शितः दृश्यते यत्र धर्मादि स्त्रीशूद्रादिभिरप्युत। यत्र जुन चिन्तन गर्दै गर्दै जुन भारते यत्र यत्र यस्मिन् भारते श्री महाभारत ग्रन्थमा स्त्री शूद्रहरूले पनि अनि उता अरूहरूले पनि ब्राह्मणहरूले पनि द्विजहरूले पनि धर्मादि भनेको धर्म अर्थ काम मोक्ष पुरुषार्थ चतुष्टयलाई जहाँ दृश्यते जानिन्छ देखिन्छ, जुन महाभारतद्वारा धर्म अर्थ काम मोक्ष चार पुरुषार्थ के हो भन्ने कुरा जानिन्छ, त्यस्तो चीज भारत व्यपदेशेन महाभारतको न्युले श्री महाभारतको रचना गर्ने बहानाले ह्याम्नायर्थ भनेको वेदार्थ पनि मैले दर्शित देखाएँ सबैलाई। वेदार्थ महाभारतको न्युले वेदार्थ देखाएँ। त जो साधन होइन यो साध्य हो, यो फल हो। त्यस्तो परोपकारको लागि मैले गरेँ। तथापि यस्तो परोपकार गर्दा पनि यस्तो हुँदा पनि बत बडा खेदको कुरा छ, दुःखको कुरा छ। मे दैह मे मम दैह भनेको आत्मा, देह भव दैह शरीरमा रहने भएको जो आत्मा हो अथवा मेरो आत्मा मेरो मन, आत्मना भनेको मनका साथमा, मेरो आत्मा आत्मना भनेको मनका साथमा जो विभुवनको प्रभु छ, समर्थ छ। ब्रह्मवर्चस्य ब्रह्मचर्यमा रहेर जो सिद्ध गर्ने हो, ब्रह्मवर्चसी साधु यति ब्रह्मवर्चस्य, जो ब्रह्मचर्यको आश्रममा जे आचरण पालन गर्ने हो त्यो आचरण पालन गर्न योग्य भएको, सिद्ध भएको, समर्थ भएको त्यस्तो ब्रह्मवर्चस्य ब्रह्मचारीहरूमा सत्तमा श्रेष्ठ भएको, त्यस्तो भएर पनि म अरूद्वारा, म आफै होइन अरूले पनि सबै सद्गुणमा सम्पन्न श्रेष्ठ भइबक्सिन्छ भनेर अरूद्वारा मानिएको यस्तोमा पनि असम्पन्न एव आभाति, मेरो मन मेरो आत्मा अपूर्ण जस्तै, अधुरो जस्तै, न्यून भए जस्तै त्यस्तो किन भइराखेको छ, त्यस्तो किन मलाई प्रतीति भइराखेको छ। मैले धेरै कुरामा तिमी कमी छ, के कमी छ यो म छक्क परेको छु भने आपात प्रतीति, छक्क पर्दै पर्दै विचार गर्दा गर्दै थाहा पनि अलिअलि पाइबक्सिन्छ, तर इदम इत्थम यही नै कमी हो भन्ने उहाँले निदो गर्न सकिबक्सिएको छैन। अभिप्राय हो सज्जनवृन्द, अर्थात् जस्ता ज्ञानी भए पनि गुरुको अनुग्रह चाहिन्छ। त्यसको लागि उहाँले यो आफूले अनुसन्धान गरिबक्सिँदैछ। मलाई केही अपूर्ण केही कमी भए जस्तो यस्तो भइराखेको छ, के कमी हो? किम्बा भागवता धर्म न प्रायेण निरूपिता प्रियः परमहंसानां
त एव ह्यच्युतः प्रियः। ओहो, कि यस्तो त होइन? किम्बा अथवा परमहंसानाम, जो परमहंस भइबक्सिन्छ, विरक्त शिरोमणि भइबक्सिन्छ, संसारमा रहेर पनि संसार आफूभित्र राखिबक्सिन्न, आफू संसारमा रहेर पनि आफ्ना मनभित्र भगवानलाई राखिबक्सिन्छ, त्यस्ता जो परमहंस भनेको महाभागवतहरू भइबक्सिन्छ, जो भगवानका आश्रित भइबक्सिन्छ, परमहंस महाभागवत वैष्णवजनहरू भइबक्सिन्छ, उहाँहरूका परमहंसानाम प्रिया, परमहंस महाभागवत वैष्णवहरूको जो प्यारो हो, प्रिया भनेको अत्यन्त प्यारो भागवता धर्म, भागवत धर्मलाई प्रायण किम्बा ननिरूपिता मैले परिपूर्ण स्वच्छ निष्कलङ्क रूपले आद्योपान्त प्रमुख प्रतिपाद्य त्यही भागवत धर्मलाई बनाएर मैले निरूपण गरिन कि, शास्त्रमा मैले प्रतिपादन गरिन कि, भागवत धर्महरूलाई मैले ननिरूपिता मैले प्रतिपादन गर्न कि क्या हो? किनभने यतः ते एव ते भागवता धर्म, ती भागवत धर्म नै अच्युत प्रिया, भगवानका प्याराहरूको प्यारा हुन्छ। अच्युतानां प्रिया तेषामपि प्रिया, अर्थात् त एव ती भागवत धर्म नै अच्युत प्रिया भनेको भगवानका प्यारा हुन्छ। भागवत धर्म भगवानको प्यारो हुन्छ। भगवान स्वयं श्री कृष्णले भनिबक्छ, के अरे भगवान शङ्करले भनिबक्सिन्छ, अथ भागवतायुयम प्रियास्त भगवान यथा नमद भागवतानां च प्रियान अन्योस्ति कदाचित् यूयम वेदिषत पुत्रा विदितम वश्चिकीर्षितम। हजुरहरू प्राचीन बलिका छोरा भइबक्सिन्छ, हजुरहरू भगवत समाश्रित भइबक्सिन्छ, त्यस हुनाले मलाई भगवानका भक्त सबैभन्दा प्यारा हुन्छन्। भगवानका भक्तहरूले भगवानलाई साह्रै मनपर्ने भागवत धर्म स्वीकार गरिबक्सेको हुन्छ भने चाहिँ भगवानको साह्रै प्यारो त्यही भागवत धर्म हुन्छ। अर्थात् तयव तिनै भागवत, तयव ती भागवतहरू नै, ती वैष्णवजनहरू नै अच्युत प्रिया भगवानका प्यारा हुन्छन्। भगवानका प्याराहरूलाई काम लाग्ने भागवत धर्मको मैले वर्णन नगरेको हुनाले भगवानका भक्तहरू अतृप्त भइबक्सियो, नुहाएर उहाँहरू प्रसन्न भए बल्ल मेरो कर्म सार्थक हुन्छ। भागवतहरूका काममै मेरो कर्म आएन, त्यो कर्मले के काम भने यस्तै उहाँले आफै मनमा तर्कवितर्क गरिबक्सिँदैछ। तस्यैवं खिलमात्मानं मन्यमानस्य खिद्यतः कृष्णस्य नारदोऽभ्यागात् आश्रमं प्रागुदाहृतं। तस्य भनेको यस प्रकारले वेदव्यासजीले एवं आत्मानं यस्तो आफूलाई खिलम मन्यमानस्य, खिलम भनेको कमी, कमजोरी, न्यूनता, अपूर्ण, मेरो यो कमी हो, कमजोरी हो भनेर त्यस्तो मान्ने भएका, खिद्यतः भनेको खेद, क्लेश, दुःख अनुभव गरिबक्सिएका, कृष्णस्य भनेको वेदव्यासजीको प्रागुदाहृतम आश्रमम, पहिले बताइएको जो सरस्वती र के अरे अलकनन्दाका बीचमा रहेको जो व्यास आश्रम हो, सरस्वतीको तीरमा रहेको व्यास आश्रममा नारद अभ्यगात, देवर्षि नारदजी सवारी भइबक्स्यो, आइबक्स्यो। नारदजी आएपछि तमभिज्ञाय सहसा प्रत्युत्थाय गतं मुनिः पूजयामास विधिवन् नारदं सुरपूजितं। भनेको मुनि भनेको वेदव्यासजी सर्वश्रेष्ठ भएर पनि सुरपूजितम, देवताहरूद्वारा नै वन्दना गरिएका त्यस्ता तम नारदम, ती आइबक्सेका नारदजीलाई आगतम अभिज्ञाय, आइबक्सेको जानेर थाहा पाएर सहसा प्रत्युत्थाय, सहसा भनेको अत्यन्त हतारका साथमा उठेर विधिवत पूजयामास, सहसा भनेको अत्यन्त शीघ्रताका साथमा आलस्य परित्याग गरेर, प्रत्युत्थाय भनेको उठेर पूजयामास, विधिपूर्वक पूजा गरिबक्स्यो। सज्जनवृन्द हो, कोही मान्यजन आए भने उठ्न पर्दछ। विद्यार्थी हो, जान्नु। याज्ञवल्क्य स्मृतिमा बताएको छ, ऊर्ध्वं प्राणाः ह्युत्क्रामन्ति
यूनः स्थविरागते प्रत्युत्थान विवादाभ्यां पुनस्तान प्रतिपादयेत। ज्ञान वृद्ध व्यक्ति आए भने चाहे आयुले साना किन नहुन्, त्यो ज्ञान वृद्ध नै श्रेष्ठ हो। न तेन स्थविरो भवति येनास्य पलितं शिरः बालोपि यः प्रजानाति तम देवाः स्थविरं विदु। सेतै फुलेर दाँत झरेर मात्र त्यो वृद्ध हुँदैन, ज्ञान वृद्ध पनि छ, आयुले पनि वृद्ध छ भने अत्यन्त वन्दनीय हो, पूजनीय हो। तर वास्तवमा वयोवृद्ध नभए पनि ज्ञान वृद्ध भइबक्सिन्छ भने उहाँको मान गर्नु। अर्को कुरा, अतिथि जो आए पनि अतिथि सबैको पूज्य हो। सर्वस्याभ्यागतो गुरु, ब्राह्मणको गुरु, द्विजातिहरूको गुरु अग्नि हुन्। गुरुरग्निर द्विजातीनां वर्णानां ब्राह्मणो गुरुः पतिरेव गुरुस्त्रीणां सर्वस्याभ्यागतो गुरुः। मनुस्मृतिमा बताइबक्सिन्छ कि द्विजातिहरूको अग्नि गुरु हुनुहुन्छ। नित्य अग्निहोत्र अहरह अग्निहोत्रम जुहुयात भनेको हुनाले अग्निद्वारा नै हवन कार्य हुने हुनाले अग्नि द्विजातिका गुरु भइबक्सिन्छ। सबै ब्राह्मणका ज्ञान, सबै वर्णका, वर्णानाम सबै वर्णहरूको ब्राह्मण गुरु, ब्राह्मण हुनुपर्छ है। उत्तम कुलमा जन्मेर तदनुसार शुभ संस्कारहरू, सबै संस्कारहरू क्रमशः भएर अनि सद् गुरुका आश्रयमा गएर वेद वेदान्तको अध्ययन गरेर वास्तवमा ब्राह्मण हुनुपर्दछ। त्यस हुनाले ती ब्राह्मण सबैका गुरु भइबक्सिन्छ भने स्त्रीको गुरु पतिदेव हो। पतिलाई भगवत बुद्धिले आदर गर्नु। पतिम तु अपतितम भजेत, पतिलाई पनि अपतित बनाउनु। अनुनय विनय मधुर सम्भाषण आदिद्वारा प्रार्थना गरेर यदि पति पथभ्रष्ट हुनुहुन्छ भने पनि पतनात् भगवत अभिमुखम नयति ती पत्नी, पतनबाट भगवानतिर नयति लानी भएकी बल्ल पत्नी हुन्। त्यस हुनाले पत्नीको पति नै गुरु हो भने सर्वस्याभ्यागतो गुरु, अभ्यागत अतिथि सबैको गुरु हो भने देवर्षि नारद जस्ता अभ्यागत अतिथि अचानक आइबक्स्यो भने अहिले त चलन के छ भने निश्चय भएको छ फलान दिन फलाना आउनुहुन्छ अनि उनलाई अतिथि, त्यस्तो अतिथि हो र? थाहै छैन, सहसा अचानक आए ती अतिथि हुन्। त्यस्ता अतिथिलाई आएको देखेर जुरुक्क उठिबक्स्यो। उठेर उहाँलाई पहिले आसनमा राखिबक्स्यो। आसनमा राखेर अनि साष्टाङ्ग प्रणाम गरिबक्स्यो। किनभने ऊर्ध्वम प्राणाहि उत्क्रामन्ति, प्राणहरू आएका अतिथिलाई सम्मान गर्नको लागि हाम्रा शरीरमा भएका प्राणहरू स्वागत गर्न उठ्दछन्। यो शरीरबाट प्राण गयो भने यो शरीर लास हुन्छ, शव हुन्छ। त्यस हुनाले अपवित्र शव नहोस् भनेर ती प्राणहरूका साथसाथ आफू पनि उठ्नु। कोही मान्यजन आउनुभयो भने उठिदिनु। उठेपछि के भयो त, शरीरका साथसाथमा प्राण उठे, हामी लास भइएन। अब ती प्राणहरूका साथमा आफूले भगवानलाई साष्टाङ्ग प्रणाम गर्नु। ती आएका अतिथिलाई मान्यजनलाई साष्टाङ्ग प्रणाम गरेपछि प्राणले पनि सँगै साष्टाङ्ग प्रणाम गरे, सँगै उठे, सँगै साष्टाङ्ग प्रणाम गरे हाम्रा यो शरीरद्वारा। अनि हामी शव भएनौँ, हामी शिव भयौँ। नभए शव भइन्छ। कसलाई शव भनिन्छ? केशवः पुरुषा लोके येषां हृदि न केशवः। केशवः अभिज्ञजन हो, यो शब्दको अर्थ जानिबक्सेको छ। प्रश्न हो यो, केशवः को लास? लास कसलाई भनिन्छ? केशवः पुरुषा लोके येषां हृदि न केशवः। केशवार्पित सर्वाङ्गः न शवः न पुनर्भवः। कसलाई लास भन्ने, कसलाई जिउँदै मरेको भन्ने भन्दा येषां हृदि न केशवः, जसका हृदयमा गुरुका अनुग्रहद्वारा भगवान केशव विराजमान भइबक्सिन्न। जसलाई सद्गुरुले हे नारायण यो चेतनलाई हजुरले स्वीकार गरिबक्स्योस्, सबै पापदेखि यिनलाई मुक्त गराइबक्स्योस् भनेर प्रार्थना गरिदिएपछि त्यो पुतात्मा शिष्यका हृदयमा भगवान नारायण आएर विराजमान भइबक्सिन्छ। त्यो व्यक्ति शिव हुन्छ। यसले हस्ते क्षमाला हृदयराम मन्त्रम जिह्वाग्रभागे परमूल मन्त्रम
यन्मस्तके केशव पादरेणुम शिवम महाभागवतम नमामि। भगवानको तीर्थ खान्छ, भगवानको तीर्थ शिरमा राख्दछ, त्यो शिव हुन्छ। त्यस हुनाले त्यस्ता साक्षात शिव रूपमा भगवानका भक्त देवर्षि नारदजी आएपछि उहाँले उठी बक्स्यो, साष्टाङ्ग प्रणाम गरी बक्स्यो। नारदः भनेको के हो त? दिव्य ज्ञान ल्याउ त सज्जन वृन्द। नारद यस्ता विलक्षण सन्त भइबक्सिन्छ कि हाम्रा इतिहास पुराणबाट नारदजीलाई हटाइदिने भने सबै नुन नभएको व्यञ्जन जस्तै सब्जी जस्तै खल्लो हुन्छ। कतिपय नजानेका व्यक्तिहरूले नारदजीलाई कुरौटे, कोही झगडा लगाउने, यताको उताको यता गराउने व्यक्तिलाई भने कुरौटे भन्दछन्। त्यो बिल्कुल अपराध हो। नारदजीको जहाँ जहाँ शुभागमन हुन्छ, चाहे देव सभामा चाहे दानव सभामा, उहाँले सबै संसारको कल्याणको सूत्रपात गरी बक्सिन्छ। नारद नारम ददातीति नारद। नार भनेको नारायण भगवान नारायण हो। नरतीति नरः प्रोक्त परमात्मा सनातनः नरएव नार तम ददातीति नारदः। अर्थात् नारद शब्दको अर्थ धेरै छ। हजुरहरूलाई भोलि निवेदन गरौँला, आज अब धेरै छैन होला। त्यस हुनाले त्यस्ता देवर्षि नारदजीलाई आएको देखेर साष्टाङ्ग प्रणाम गरी बक्स्यो। त्यस हुनाले सज्जन वृन्द हो, ठडौरो हुनु हुँदैन, नम्र हुनुपर्छ। मानिजना आउनुभयो भने उठ्नु, ठसक्क बसे नगर्नु, उठ्नु, तत्काल उहाँलाई साष्टाङ्ग प्रणाम गर्नु, अनि उहाँलाई आसनमा विराजमान गराउनु। थाकेर आउनु भएको होला, उहाँको चरणलाई जाडाको बेला छ भने गुनगुना मनतातो पानीले पाउ धोइदिनु, पाद सम्वाहन गर्नु, थकाइ लागेको हुन्छ, अनि त्यसपछि हात धोइदिनु। अब उहाँले के लिइबक्सिन्छ, हामीहरूले हट गर्नु हुँदैन। उहाँ कस्तो लिनेवाला भइबक्सिन्छ, हामीले के दिएको उहाँलाई चल्दछ। अर्थात् कसरी उहाँलाई सेवा सत्कार गर्ने हो त्यस प्रकारले सत्कार गर्नु। अनि बल्ल कुशल प्रश्न अब बल्ल सोध्नु। भोगाएर आएकालाई कहाँबाट आउनुभयो, के छ हालचाल, दुनियाँभरको सोध्न थाल्ने होइन। पहिले प्राथमिक उपचार उहाँलाई गर्ने, त्यसपछि नि बल्ल अनि सुखपूर्वक उहाँ आसनमा बसेपछि चरण सम्वाहन गर्दै पाउ सेवा गर्दै गर्दै अनि सोध्नु। महाराज देवर्षि नारदजीलाई पनि वेदव्यासले त्यो गरिबक्स्यो। चरण सम्वाहन गर्दै ब्रह्मपुत्र नारदजीको चरण सेवा गर्दै गर्दै त्यहाँ बसिबक्स्यो। यस प्रकारले सज्जन वृन्द हो, यो चतुर्थ अध्याय संक्षेपमा यहाँ समाप्त हुन्छ। पाँचौं अध्यायमा सूतजीले फेरि सोधिबक्सिन्छ। अथ तं सुखमासीन उपासीनं बृहच्छ्रवः देवर्षिः प्राह विप्रर्षिं वीणापाणिः स्मयन्निव। अथ अनन्तरम यसपछि सुखम आसीन, हेर्नु कति आनन्दपूर्वक चरण सम्वाहन भयो, सुखपूर्वक बसेका, बृहच्छ्रवा विपुल कीर्ति, सारा शास्त्रमा सारा संसारमा जसको पवित्र कीर्ति फैलिएको छ। वीणापाणी, हातमा वीणा धारण गरी बक्सेका जो देवर्षि नारदजी भइबक्सिन्छ। स वीणापाणी देवर्षि नारदजीले स्वयं आश्चर्य मान्दै, मुसुक हाँस्दै हाँस्दै आश्चर्य माने झैँ गरेर देवर्षि नारदजीले उपासीनम समीपे आसीनम, एउटा उपासीनम भनेको सेवा गर्दै गरेका। उपासनाको अर्थ के हो? मनद्वारा भगवानका समीपमा रहनु। आचार्य उपसत्तिको अर्थ के हो त? आचार्यका सन्देशमा नाति दूरे कृताञ्जली, टाढा नहुनु, हात जोडेर कति बेला के आचार्यलाई सेवा गर्ने त्योमा तत्पर हुनु भने जस्तै उपासीनम भनेको सेव्यमानम, सेवा गरिराख्नु भएको छ। अर्थात् उप भनेको समीपे, आसीनम नजिकै हात जोडेर चरण सेवा गर्दै बसेका। विप्रर्षिम, ब्रह्मर्षि, विप्रर्षि भनेको विप्र भनेको ब्राह्मण, ऋषि भनेको ऋषि, ब्रह्मर्षि विप्रर्षि। व्यासम, विप्रर्षि व्यासलाई प्राह देवर्षि नारदजीले भनिबक्स्यो। नारद उवाच पाराशर्य महाभाग भवतः कच्चिदात्मना परितुष्यति शारीर आत्मा मानस एव वा। हे पाराशर्य, ओहो हजुरको कीर्ति, हे वेदद्वारा वन्दनीय, वेदद्वारा प्रशंसनीय, सहो वाच व्यासः पाराशर्य, यस्तो भन्छ शास्त्रले।
ओ पराशर नन्दन वेदव्यासजीले यो भन्नुभयो सुनाले वेदव्यासजीले भनेको कुरा प्रमाण हुन्छ भनेर यस प्रकारले शिष्ट पुरुषहरूका सभामा अत्यन्त सम्मानित हे पराशर नन्दन हे वेदव्यास सज्जन वृन्द हो यो पुत्रलाई आनन्द दिनेवाला हुन्छ। त्यस हुनाले हे फलाना नभएर पिताका सम्बन्धले उच्चारण गर्न पर्दछ। भगवान रामलाई कसैले सोधे हजुर को भई बक्सिन्छ भन्दा उहाँले म राम हुँ भनी बक्सेन, म दशरथ नन्दन हुँ भनी बक्स्यो। जानकीलाई सोधियो हजुर को हुनुहुन्छ भन्दा उहाँले पनि स्नुषा दशरथस्याहम्, सुनाले आफ्नो परिचय दिँदा दशरथ नन्दन रामले हजुरलाई प्रणाम गर्छ भनी बक्सिन्छ। त्यस हुनाले ज्ञानी व्यक्तिहरूले हाम्रा पूज्य पिताश्रीको आज्ञाले यो भन्दैछु भने चाहिँ हे पराशरका सुपुत्र बडा कस्ता पराशर जुन पराशरले दिव्य ग्रन्थ श्री विष्णुपुराण जस्तो जो पञ्चरत्न मध्येको एउटा महत्त्वपूर्ण रत्न श्री विष्णुपुराण जस्तो रत्न दिइबक्स्यो। पुराण रत्न 5 वटा रत्न छन्। ती 5 रत्न जान्न पर्दछ सज्जनवृन्द। एउटा हो पहिलो नम्बरमा उपदेश रत्न। उपदेश रत्नलाई जान्नु जो भगवान श्री वरवर मुनि स्वामीजीले अनुग्रह गरेर लेखी बक्सियो। जुन उपदेश रत्न जहिले पनि अनुसन्धान गर्नुहुन्छ त्यसलाई कहिले अनध्याय लाग्दैन। अष्टमी प्रतिपदा त्रयोदशी ती केही लाग्दैन। अर्थात् अनध्याय दिव्य प्रबन्धको अनध्यायमा पनि त्यो पाठ गर्नुहुन्छ। त्यस हुनाले उपदेश रत्न जान्न पर्दछ। एउटा रत्न हो। अरू रत्न खिएर जान्छन्, चोरिएर जान्छन्, यी रत्न कसैले लाँदैनन्। उपदेश रत्न। दोस्रो रत्न उपदेश रत्नद्वारा फेरि आचार्य रत्न मिली बक्सिन्छ। उपदेशद्वारा आचार्य रत्न दोस्रो रत्न। तेस्रो रत्न आचार्यले कृपा गरेपछि मन्त्र रत्न दिइ बक्सिन्छ। मन्त्र रत्न पनि जानी बक्सिएको होला। त्यसपछि चौथो रत्न हुन्छ स्तोत्र रत्नम, जो आलवन्दार स्वामीजीले यमुनाचार्य स्वामीजीले अनुग्रह गरी बक्सिएको हो। सारा त्रयन्तार्थम सन्दर्शन, सारा तीनै वेदको सारांश गागरमा सागर भरेर सबैलाई सुनाउने भएका भाष्यकार रामानुज स्वामीजीमा दिव्य शक्ति, दिव्य आनन्द, दिव्य ज्ञान जसले आधान गरी बक्स्यो। त्यस्ता यमुनाचार्य स्वामीजीको जो रत्न हो त्यसलाई स्तोत्र रत्न। अरू आचार्यहरूले बडा आदरपूर्वक तिनका श्लोकहरूलाई उद्धरण गरी बक्सिन्छ। अत्यन्त प्रामाणिक रत्न हो स्तोत्र रत्नम। अर्को रत्न हो श्री विष्णु पुराण रत्नम। पुराण रत्न विष्णु पुराण। त्यस्तो पुराण रत्नका रचयिता पराशर नन्दन सामान्य भइबक्सिन्न, जसको स्मृति कलौ पारा सर स्मृति। कलियुगमा सबभन्दा उत्तम सदाचारका लागि, कर्म ज्ञान अनुष्ठानका लागि एउटा दर्पण आदर्श पराशर स्मृति हो। त्यस हुनाले कलौ पाराशर स्मृति भनिएका त्यस्ता महर्षि पराशरका सुयोग्य पुत्रका के अरे सुयोग्य पिताका सुयोग्य पुत्र हे पराशरजी, हे पराशर नन्दन वेदव्यासजी, हे महाभाग अत्यन्त भाग्यशाली, अत्यन्त पुरुषार्थी पराक्रमी ऐश्वर्यले युक्त भएका भवतः शारीरः आत्मा मानस एव वा, हजुरको शरीराभिमानी जो आत्मा जीव हो त्यो आत्मना शरीरेण मानस एव वा, मनोभिमानी आत्माका साथमा मनका साथमा, अर्थात् हजुरको आत्मा मनोभिमानी देवता सहित अर्थात् मन सहित परितुष्यति एव वा, प्रसन्नता छ। हजुरको मन प्रसन्नता छ किनभने हजुरले यत्रो ग्रन्थ गरी बक्स्यो। जिज्ञासितम सुसम्पन्नम, यस्त्वम जो हजुर सर्वार्थ परिभ्रमितम, सबै अर्थ धर्म ज्ञान आदिले परिपूर्ण भएको महत महाभारतम, महत भारतम जो विपुल अद्भुत विचित्र अचम्मको भारतम जो महाभारत इतिहास हो त्यसलाई कृतवान हजुरले रचना गरी बक्स्यो। त्यसलाई रचना गरी बक्स्यो। अनि ते जिज्ञासितम हजुरद्वारा त्यो जान्न योग्य पनि भयो। हजुरले जान्न योग्य जो
जो धर्म आदि हो त्यो पनि सबै सुसम्पन्नम जिज्ञासितम जान्न पर्ने जे जान्न पर्ने हो जान्नलाई हजुरलाई जो अभिष्ट हो धर्म अर्थ काम मोक्ष आदि सबै पनि हजुरद्वारा सुसम्पन्नम परिपूर्ण भयो। हजुरले सबै कुरा जानी बक्सियो। जमा पनि छोड्नु भएन। अझ मनका पाठनाशक जिज्ञा अमा पनि आयो फेरि है यो पनि भन्नुभयो जिज्ञासितम अधीतम च यत्तद् ब्रह्म सनातनम अथापि सोचस्यात्मानम अकृतार्थैव प्रभो। हे प्रभो समर्थ भइबक्सेका हे वेदव्यासजी सनातनम ब्रह्म अधीतम सनातन भनेको अनादि अविच्छिन्न परम्पराले चल्ने भएको अविच्छिन्न सम्प्रदाय जो हो वेद हो श्रुति कर्ण परम्पराले गुरुले शिष्यलाई शिष्यले गुरु भएर अरू आफ्ना शिष्यलाई यो कर्ण परम्पराले आएको जो दिव्य वेद सम्प्रदाय हो त्यस ब्रह्मलाई वेदलाई ब्रह्म भनेको वेदलाई हजुरले तत् त्यो वेदलाई अधीतम पढिबक्सियो जिज्ञासितम त्यसलाई विचार पनि गरिबक्सियो सबै। अथापि यति सबै गरेर पनि सोचसी हजुरले आत्मानम अकृतार्थ इव सोचसी आफूलाई पूर्ण नभए चाहिँ गर्ने काम गरिसकेका छैन भने चाहिँ हजुरले सोचसी चिन्तन गरिबक्सिन्छ। आफूलाई अकृतार्थ इव सोचसी आत्मानम आफूलाई अकृतार्थ इव गर्ने कर्म नगरेर अधुरो भए जस्तो गरेर विचार गरिबक्सिँदैछ भनेर यस प्रकारले सोधिबक्स्यो देवर्षि नारदजीले। वेदव्यासले श्रद्धाञ्जलि भनिबक्सिन्छ अस्तेव मे सर्वमिदं त्वयोक्तं तथापि नात्मा परितोष्यते मे तन्मूलमव्यक्तमगाधमूलं पृच्छामहे त्वात्मभवात्मभूतं। हे आत्मभवात्मभूत स्वयंभू जो ब्रह्मा जी वहाँ द्वारा संसार में अवतार लिबक्सेका हे ब्रह्मपुत्र हे देवर्षि नारद जी हजुरसँग दासले सोध्दछु हजुरले जे भनिबक्स्यो त्वया इदम यत यत उक्तम हजुरले जो कुरा भनिबक्स्यो त्यो सबै मथिम छ यो सबै गरेर पनि तथापि मे आत्मा नपरितोषते मेरो मन प्रसन्न भएको छैन। त्यसो हुनाले त्यो केले प्रसन्न भएको तन्मूलम त्यो त्यसको जरोलाई हजुरले जो अव्यक्तम मैले जो सम्झन सकेको छैन अगाध बोध अपार ज्ञानका समुद्र हजुरले मलाई भनिबक्स्यो। मैले पृच्छामा सोध्दछु हे आत्मभवात्मभूतम त्वा हजुरलाई मैले सोध्दछु भनिबक्स्योस्। अब अगाडि भोलि हजुरलाई निवेदन गरौँला यो श्लोकको अलि विस्तारपूर्वक बताउँला। आज समय पनि पूर्ण भयो। आज यही विश्राम गरौँ। समस्त आचार्य महाभागवतहरूका श्रीचरणमा प्रणतिपूर्वक हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति शान्ति।